सामाजिक हरेक कारणले नेपाल राष्ट्र सम्बन्ध युनिक छ। विश्वकै लागि नेपाल भारत सम्बन्ध उदाहरणीय छ, अनुकरणीय छ। त्यसैले आज हामी नेपाल भारत सम्बन्धको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईहरु सबैलाई प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण हुँदैछ भारतमा। उहाँ प्रधानमन्त्री बनिसकेपछि 1 वर्ष पुग्यो, तर पनि भारत भ्रमण भएको छैन। तर मोटामोटी एउटा सहमति भएको छ, भदौ 31 गते नेपालको प्रधानमन्त्री भारत जाने। नेपालले उत्पादन गरेको बिजुली भारतले किन्ने सहमति गरेको छ। 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने नेपालको भनाइ छ। हामी 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्छौँ। अब भारतले किन्न पर्छ। जुन प्रगति भएको छ, जुन चाहिँ बाह्य लगानी बढेको छ, पर्यटन क्षेत्रको अभिवृद्धि भएको छ, किनभने चाहिँ त्यहाँ अरू भारतका अरू भागबाट पनि आएका नागरिकले जग्गा किन्न पाउने व्यवस्था भएको छ। पहिला पाइँदैन थियो, त्यो भइसकेको छैन। तर हामी आशा गर्छौँ कि यो चाँडै भ्रमण हुनेछ। म आग्रह गर्दछु नेपाल सरकारसित, सम्माननीय प्रधानमन्त्रीज्यूसित कि यो स्थल मार्गबाट यो भ्रमण होस्, हवाई मार्गबाट होइन। होस् चाहे रक्सोलबाट होस्, स्थल मार्गबाट होस्, ताकि चाहिँ हामीले उहाँले पनि देख्नुहुनेछ उत्तर प्रदेशको, बिहारको तीव्र विकास, जुन सडक सञ्जालबाट, रेल सञ्जालबाट जुन विकास अहिले भइरहेको छ। विगत 10 वर्ष मोदी सरकार आइसकेपछि 10 वर्षमा जुन विकास भएको छ उत्तर भारतमा, त्यो लोभलाग्दो विकास भएको छ। र कतिपय रेल म नेपाल भारत सम्बन्धमा भारतले नेपालको विकास र समृद्धि पछिल्लो समय सहयोग गर्न थालेको छ कि लामो इतिहास छ यसको, फेरि अहिले मात्र होइन। ब्याकग्राउन्ड डिप्लोमेसी भए तापनि नेपाल भारतसम्मको एक्सपोर्ट चाहिँ होइन, पहिले पनि पर्छ। जति पनि म आज बोल्दैछु आफ्नै पर्सनल एक्सपिरियन्सबाट बोल्दैछु। तपाईँ किसिमको सम्बन्ध भएको केसहरू धेरै कम हुन्छ। त्यस कारण चाहिँ अब म आफै पनि अस्ति हामी परिवार चाहिँ इन्डिया लास्ट इयर पनि भ्याइदिन त्यसपछि बम्बई, दिल्ली, जयपुरसम्म घुमेर आएँ। त्यहाँ सामाजिक हरेक कारणले नेपाल राष्ट्र सम्बन्ध युनिक छ। विश्वकै लागि नेपाल भारत सम्बन्ध उदाहरणीय छ, अनुकरणीय छ। त्यसैले आज हामी नेपाल भारत सम्बन्धको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईहरु सबैलाई थाहा छ नेपाल भारत सम्बन्धमा अब प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण हुँदैछ भारतमा। उहाँ प्रधानमन्त्री बनिसकेपछि 1 वर्ष पुग्यो, तर पनि भारत भ्रमण भएको छैन। तर मोटामोटी एउटा सहमति भएको छ, भदौ 31 गते नेपालको प्रधानमन्त्री भारत जाने। नेपालको प्रधानमन्त्री भारत जाने एजेन्डा के छ? नेपाल भारत सम्बन्धमा सीमाका कुरा आउँछ। अब नेपालले एउटा चमत्कार गर्न सक्छ सम्बन्धमा। नेपालले उत्पादन गरेको बिजुली भारतले किन्ने सहमति गरेको छ। 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने नेपालको भनाइ छ। हामी 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्छौँ। अब भारतले किन्न पर्छ। त्यसैले अब नेपालको विकास छ, प्रगति ऊर्जामा छ, पर्यटनमा छ। अब नेपाल भारत सम्बन्धको सबैभन्दा राम्रो पक्ष नेपालमा अब धार्मिक पर्यटक कसरी भित्राउने। नेपालमा के छैन? सबै कुरा छ। 4 धामको कुरा आउँछ नेपाल भारत सम्बन्धमा। मुक्तिनाथ किन आउँछन् भारतीय पर्यटकहरू? पशुपतिनाथ किन आउँछन्? त्यसैले नेपाल भारत सम्बन्धमा गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी किन आउँछन्? जनकपुर किन जान्छन् भारतीय पर्यटकहरू भन्दाखेरि त्यसका धेरै त्यसको विशेषता छ। त्यसैले नेपाल भारत सम्बन्धमा आज हाम्रो बिचमा 3 जना व्यक्तित्व हुनुहुन्छ। कूटनीति क्षेत्रको ज्ञाता 2 जना आइसक्नु भएको छ। मन श्रेष्ठ एकदम राम्रो मान्छे, राष्ट्रविद र परराष्ट्र मन्त्रालयमा बसेर लामो समय काम गरेको व्यक्ति, विश्व घुमेको व्यक्ति, राजदूत भएर पनि नेपालको पहिचान र प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हुनुहुन्छ। त्यसै गरी निशनाथ पाण्डे नेपालको परराष्ट्र नीतिमा धेरै जानकार मध्ये एक पर्नुहुन्छ। किन भन्दाखेरि नेपालको परराष्ट्र सम्बन्धमा, नेपाल भारत सम्बन्धमा उहाँको अध्ययन, उहाँको इन्फर्मेसन, उहाँको रिलेसन र कनेक्सन सबभन्दा महत्त्वपूर्ण पाठ छ। मैले त उहाँलाई भनेको थिएँ तपाईँ भारतको राजदूत बन्नुपर्छ भनेर प्रस्ताव पनि गरेँ मान्छे मैले रिचो पार्नलाई खुलेर मैले भनेको।
हाम्रो देशको नेतालाई त म भन्छु राजदूत भनेको पार्टीको झोडे नबनाऊ, यो एउटा सच्चै मान्छे बनाऊ भनेर भन्ने मान्छे म। राजदूत भनेको देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने, त्यहाँ गएर काम गर्ने, प्रतिष्ठा उच्च बनाउने। फरेन पोलिसी भने के हो? आफ्नो पार्टीको कार्यकर्ता, आफ्नो नातागोतालाई नियुक्ति बन्द गर। यो के सच्चै मान्छे ल्याउ न भनेको थिएँ। हाम्रो देशका नेता काङ्ग्रेस एमाले गठबन्धन माओवादीलाई राजदूत नियुक्ति गर्दाखेरि मापदण्ड बनाऊ राजदूतको। किनभनेदेखि हरेक क्षेत्रमा भागभन्डा गऱ्यौ त राजनीतिमा, राजदूतमा चाहिँ भागभन्डा नगर। मेरो त स्पष्ट मबाट लाग्छ, किनभने यो अन्तर्राष्ट्रिय रिलेसनको कुरा हो। नेपालको फरेन पोलिसी राम्रो भयो र नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिष्ठा कमायो भने नेपालले प्रगति र उन्नति पनि गर्न सक्छ, विकास पनि गर्न सक्छ। विश्वका 50 लाख पर्यटक ल नेपाल भित्राउँ त, कुनै नेपालले समस्या हुन्छ आर्थिक रूपमा ल धेरै होइन 50 लाख। 50 लाख त ठुलो कुरा हुँदै होइन। भारतबाट, चीनबाट, युरोप, अमेरिकाबाट 50 लाख टुरिस्ट लिएर ल एउटा अभियान सुरु गरौँ। अङ्ग्रेजी वर्ष 2025 भित्रै लिएर आउन 25 लाख होइन 50 लाख हो मेरो प्रस्ताव छ। तर के गर्ने? राजनीति नेतृत्व गम्भीर छैन, पर्यटन क्षेत्रको विकास र विस्तारमा कुनै गुरु योजना छैन, धार्मिक पर्यटनमा नेपाललाई अगाडि बढाउनको लागि मास्टर प्लान छैन, योजना छैन, मार्गचित्र छैन। आउने पर्यटकहरू पनि सडक देखेर, एयरपोर्ट देखेर वाक्क व्यवहार फर्कन्छन्। यस्तो अवस्था छ। यस्तो राम्रो सुन्दर देश आज मोहनजी, निश्चलजी, हामी कुन अवस्थामा पुग्यौँ? आज भारतले गरेको प्रगति र विकास हेर्नुहोस् त, लोभ लाग्दो छ। चीनले गरेको लोभ लाग्दो छ। आज विश्वमा हेर्नुहोस् त विकास तीव्र गति भइराखेको छ। हामी सँगसँगै आएका देशहरू आज मलेसिया जानुहोस्, सिङ्गापुर जानुहोस्, जापान जानुहोस्, दक्षिण कोरिया जानुहोस्, भुटानमै विकास हुन थालिसक्यो, सार्कजना अरू देशमै विकास हुन थालिसक्यो, बङ्गलादेशमै, श्रीलङ्कामा। तर नेपालमा विकास तीव्र गतिमा भएन। किन भएन? युरोप बसेर आउनुभएको मनु श्रेष्ठ हुनुहुन्छ। अब निचनाथ पाण्डेलाई भन्न चाहन्छु, नेपाल भारत सम्बन्ध कसरी अगाडि बढाउनु पर्छ? नेपाल भारत सम्बन्धमा यसपटक साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीको भर्माले के सन्देश दिन सक्छ र कसरी जानुपर्छ? निश्चय धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजी, पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ, पत्रकार साथीहरू, अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि बहुआयामिक यो सम्बन्ध हो। त्यसमा चाहिँ यो अगस्त महिना चाहिँ 3-4 कुराले बढी महत्त्वपूर्ण छ। अगस्त महिनामै यो अगस्त 15 को रूपमा चाहिँ उनीहरूले इन्डिपेन्डेन्स डे पनि मनाउँछन् भारतले। त्यसै गरी चाहिँ भारतको मोदी सरकार आइसकेपछि विगत 10 वर्षमा जुन अघि ऋषिजीले भन्नुभयो तीव्र विकास भारतमा जुन भएको छ, त्यसमा चाहिँ एउटा राज्यमा चाहिँ धारा 370 लागू थियो। मानव त्यो राज्य चाहिँ अलिक पृथक हो, फरक हो, जम्मू एन्ड कश्मीर भनेर चाहिँ उहाँहरूले त्यसलाई त्यो धारा हटाइदिनु भयो। त्यसको पनि एनिभर्सरी अब 2-3 दिनमै आउन लागेको छ, वार्षिकोत्सव। र त्यो धारा 370 हटाइसकेपछि भारतमा अहिले के भएको छ भन्दाखेरि विशेष गरी कश्मीरमा पर्यटन क्षेत्रको अभिवृद्धि भएको छ। विभिन्न देशका पर्यटकहरू त्यहाँ जान्छन्, त्यहाँ बाह्य लगानी पनि बढेको छ र व्यापार विस्तार भएको कारणले नेपालीहरू पनि त्यहाँ असङ्ख्य सङ्ख्यामा, धेरै ठुलो सङ्ख्यामा रोजगारीको लागि श्रीनगर जाने, हिमाचल प्रदेशका विभिन्न एरियाहरूमा रोजगारीको लागि जाने नेपालीहरूको सङ्ख्या पनि बढ्दो छ। दुर्भाग्यवश एकजना नेपालीको पहलगाम आक्रमणमा निधन भयो। दिवंगत आत्माको लागि, शान्तिको लागि म प्रार्थना गर्दछु। त्यो आतङ्कवादी हमला नेपाल विरुद्ध पनि हमला थियो, किनभने नेपाली एउटा नागरिक, निर्दोष नागरिक त्यहाँ को निधन भयो। तर त्यो आर्टिकल 370 हटाइसकेपछि कश्मीरमा जुन प्रगति भएको छ, जुन चाहिँ बाह्य लगानी बढेको छ, पर्यटन क्षेत्रको अभिवृद्धि भएको छ। किनभने चाहिँ त्यहाँ अरू भारतका अरू भागबाट पनि आएका नागरिकले जग्गा किन्न पाउने व्यवस्था भएको छ। पहिला पाइँदैन थियो त्यो। त्यसकारण त्यहाँ चाहिँ प्रपर्टी किन्न पाइने भएको हुनाले पनि बाह्य लगानी बढेको छ। त्यसकारण यसको पनि वार्षिकोत्सव 1-2 दिनमै आएको छ। अब यो बेलामा चाहिँ अहिले हामी भारतको समृद्धिको कुरा गरिरहेका छौँ, नेपाल भारत सम्बन्धको बहुआयामिक पक्षको कुरा गरिरहेका छौँ। चाँडै नै प्रधानमन्त्री ओलीको भारत भ्रमणको स्केड्युल आएको छ, तर चाहिँ अफिसियल्ली यो डिक्लेयर भइसकेको छैन। भ्रमण कहिले हुने हो अफिसियल्ली डिक्लेयर भइसकेको छैन।
तर हामी आशा गर्छौँ कि यो चाँडै भ्रमण हुनेछ। म आग्रह गर्दछु नेपाल सरकारसित, सम्माननीय प्रधानमन्त्रीज्यूसित कि यो स्थलमार्गबाट यो भ्रमण होस्, हवाई मार्गबाट होइन। चाहे भैरवाबाट होस्, चाहे रक्सोलबाट होस्, स्थलमार्गबाट होस्, ताकि चाहिँ हामीले उहाँले पनि देख्नुहुनेछ उत्तर प्रदेशको, बिहारको तीव्र विकास, जुन सडक सञ्जालबाट, रेल सञ्जालबाट जुन विकास अहिले भइरहेको छ विगत 10 वर्ष मोदी सरकार आइसकेपछि 10 वर्षमा जुन विकास भएको छ उत्तर भारतमा, त्यो लोभलाग्दो विकास भएको छ। र कतिपय रेल सञ्जालले, त्यो बाटोको सञ्जालले नेपालको बोर्डरिङ एरियाहरूमा पनि छोएको छ। त्यसकारण म आग्रह गर्दछु प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई कि उहाँको भ्रमण चाहिँ स्थलमार्गबाट होस्, किनभने बिहारमा त चुनाव छ, गोरखपुरबाट होस्। अहिले रेलको कुरा गर्नुहुन्छ भने रेल त अहिले जोगबनीबाट रेल चढेर आनन्द विहार रेलवे स्टेसनसम्म पुग्न सकिन्छ 9 घन्टामा दिल्ली। त्यस्तो राम्रो तरिकाले चाहिँ भारतले रेल सञ्जालको विकास गरिरहेको छ। त्यसको लागि एउटा फर्स्ट ह्यान्ड एक्सपिरियन्स पनि हुन्छ हाम्रो प्रधानमन्त्रीको लागि, र एउटा पहिलो भ्रमण हुन्छ नेपालको प्रधानमन्त्रीको स्थल भ्रमण, स्थल मार्गबाट दिल्ली भ्रमण। त्यसले गर्दा एउटा नयाँ बहुआयामिक सचित्र त्यहाँको चाहिँ नि विकास जुन तीव्र गतिमा भइरहेको छ उत्तर प्रदेशको, त्यो पनि देख्नलाई एउटा अवसर मिल्नेछ। अर्को कुरा चाहिँ पत्रकार साथीहरू, यो विकासकै कुरा गर्दाखेरि, कनेक्टिभिटीको कुरा गर्दाखेरि हामी सांस्कृतिक रूपमा, धार्मिक रूपमा, भाषिक रूपमा, वैवाहिक सम्बन्धको कारणले हामी एकदम नजिक छौँ भारतसित। शैक्षिक रूपमा चाहिँ नि अघि मेरो साथी महेश भट्टजीले पनि भन्नुभयो, बिस्तारै चाहिँ नेपाली युवाहरू चाहिँ अस्ट्रेलिया, क्यानाडा बढी जानलाई लालयित हुने, युरोप जान लालयित हुने, तर भारतीय विश्वविद्यालयमा चाहिँ बिस्तारै कम हुँदै गएको हो कि नेपाली विद्यार्थीहरूको सङ्ख्या। यसलाई, यो प्याटर्नलाई पनि कसरी हेर्ने? अब नयाँ युवा पिँढीलाई पनि नेपाल भारत सम्बन्धको बारेमा, हाम्रो कल्चरल रिलिजियस रिलेसन्स, हाम्रो चाहिँ लिङ्ग्विस्टिक टाइप्सको बारेमा कसरी बताउँदै लिएर जाने, र नेपाल भारत सम्बन्धलाई नयाँ पिँढीमा अब कसरी लिएर जाने? नयाँ पिँढी प्रत्येक क्षेत्रमा आइरहेको छ नेपालमा, चाहे राजनीतिमा होस्, अर्थतन्त्रमा होस्, सामाजिक क्षेत्रमा होस्, सिभिल सोसाइटीमा होस्, एकाडेमिक क्षेत्रमा होस्, पत्रकारितामा होस्, राजनीतिमा पनि नयाँ पिँढी जुन आइरहेको छ, त्यो पिँढीलाई नेपाल भारत सम्बन्धसित कसरी चाहिँ उनीहरूलाई नजिक बनाउने, नेपाल भारत सम्बन्धलाई नयाँ पिँढीमा कसरी लिएर जाने? पुरानो पिँढी त अब अस्ताउँदै छ, उनीहरूले जे योगदान दिनु थियो दिए, नेपाल भारत सम्बन्धलाई नै योगदान दिए, तर अब नयाँ पिँढीलाई यो सम्बन्धसित कसरी नजिक पार्ने, यो चाहिँ अब यो अहिलेको यो पिँढीको दायित्व हुन गएको छ। मलाई लाग्दछ यस्ता कार्यक्रमहरू जुन रिपोर्टर्स क्लबले गरिदिन्छ बिचबिचमा, त्यसले पनि नेपाल भारत सम्बन्धको बहुआयामिक यो जुन चाहिँ पहलु छ, आर्थिक रूपमा, राजनीतिक रूपमा, धार्मिक पर्यटनको पनि उहाँले कुरा गर्नुभयो अघि ऋषिजीले। अब अहिले यो बोलबमको ठुलो चाहिँ अहिले सम्भाव्यता छ। बोलबम जुन पिलग्रिम्सहरू जुन आउनुहुन्छ त्यसको ठुलो सम्भाव्यता छ। पशुपतिनाथको दर्शन उहाँले गर्नुहुन्छ, विभिन्न शिवालयहरूमा उहाँले जानुहुन्छ, त्यसले पनि उत्तर भारतसित नेपालको सम्बन्ध अझ नजिक, अझ प्रगाढ हुँदै जानेछ। त्यसकारण अहिलेको यो जुन यो कार्यक्रम ऋषिजीले गरिदिनु हो, त्यसको लागि म उहाँसित, र मलाई जुन बोल्न आमन्त्रण गर्नुभयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र पत्रकार साथीहरूले यी सबै कुराहरूलाई चाहिँ नि राम्ररी मनन गरेर नेपाल भारत सम्बन्धलाई नयाँ पिँढीमा अब कसरी लिएर जाने, यसलाई चाहिँ नि प्रश्न पारिदिनुहुन्छ भन्ने म आशा गर्छु। धन्यवाद। अब प्रश्नहरू छ भने पछि सोध्नु होला। म नेपाल भारत सम्बन्धमा भारतले नेपालको विकास संविधान पछिल्लो समय सहयोग गर्न थालेको छ कि लामो इतिहास छ यसको, फेरि अहिले मात्र होइन। त्यसैले नेपाल भारत सम्बन्धमा सहयोगको आदान प्रदान धेरै भएको छ। नेपालको विकासमा भारतको ठुलो सहयोग र समर्थन पनि छ, तर त्यो कति सार्थक परिणाम कि हामीले बनाउन सक्यौँ त्यो बहसको विषय हो। तर नेपालको प्रगति, उन्नति जहिले पनि भारतले चाहेको छ। मोरिसस, अब तपाईँले त धेरै भ्रमणहरू पनि गराउनुभयो, भारतको प्रधानमन्त्री नेपाल आए, नेपालको प्रधानमन्त्री धेरैपल्ट भारत गयो। नेपाल भारत सम्बन्धमा तपाईँले देखेका राम्रा पक्षहरू के हो? यो सम्बन्धलाई युनिक भनेर हामीले विश्लेषण गर्छौँ, कसरी युनिक हो र नेपालको प्रधानमन्त्री भारत भ्रमणमा के कुरा हुनुपर्छ? सबैलाई नमस्कार। र आजको यस कार्यक्रममा बोलाउनु भएकोमा
मोटर्स स्टोरका अध्यक्ष ऋषि धमलाजीलाई धन्यवाद दिन्छु। खासमा चाहिँ अब मेरो ब्याकग्राउन्ड डिप्लोमेसी भए तापनि नेपाल भारतसम्मको एक्सपोर्ट चाहिँ होइन पहिले पनि पर्छ। जति पनि म आज बोल्दैछु आफ्नै पर्सनल एक्सपिरियन्सबाट बोल्दैछु, आफै भएका ज्ञानहरू सेयर गर्दैछु र अब धेरै कुरा नलम्ब्याउँदै नेपाल र भारतको सम्बन्धको बारेमा यसले नजान्ने मान्छे, थाहा नहुने मान्छे कोही पनि छैन, सबैलाई थाहा छ। हाम्रो सबभन्दा अगाध छ, अटुट छ, एकदम विश्वासमा आधारित छ र हामी इन्डियासँग जोडेकोले पासपोर्ट चाहिने भिजिटरलाई भिजा चाहिँदैन। त्यस्तो किसिमको सम्बन्ध भएको देशहरू धेरै कम हुन्छ। त्यस कारण चाहिँ अब म आफै पनि अस्ति हामी परिवार चाहिँ इन्डिया लास्ट इयर पनि भ्याइदिन यस वर्ष पनि बम्बई, दिल्ली, जयपुरसम्म घुमेर आएँ। त्यहाँ अघि कति प्रगति गरेछ भन्ने कुराहरू हामीले आफ्नै आँखाले पनि हेरेर आयौँ। त्यस कारणले भारतले गरेको प्रगति सबैलाई जानकारी भएअनुसार एकदमै लो भएको छ। स्पेसल्ली कनेक्टिभिटीमा धेरै नै प्रगति भइरहेछ। अहिले तपाईँको त्यो जापानको सिन्कासेन भन्ने 300 किलोमिटर पर आवर दौड्ने चाहिँ रेल पनि अहिले जापानमा इन्डियामा आइसकेको छ। अहिले सुचारू पनि भइसकेको जस्तो लाग्छ। अब अर्को कुरा गर्दाखेरि हाम्रो सम्बन्ध धेरै पुरानो भए तापनि टाइममा अलिअलि समस्याहरूमा आएको चाहिँ होइन। समस्याहरू व्यापारमा आएका छन्, सिमानामा आएका छन् र अरू पनि कतिपय विषयहरूमा आइरहेका हुन्छन् र यो सबैको समाधान म के देख्छु भने हामीले आफ्नो भन्ने कुराहरू तक र नेगोसिएसनबाट सल्टाउनुपर्छ। इन्डिया एउटा ठुलो कन्ट्री हो। अब अहिले इकोनोमी पनि 4 नम्बरमा आइसकेको छ। 4 खर्ब 41 अर्बको चाहिँ इकोनोमी भइसकेको छ। त्यस कारण चाहिँ इन्डियाले चाहिँ हाम्रो जस्तो सानो देशलाई, छिमेकीहरूलाई एउटा कन्फिडेन्समा लिएर अगाडि बढ्न बहुत जरुरी देखाएको छु र अस्ति पनि एउटा कार्यक्रममा गएको थिएँ। इन्डियाले अब 10 खर्ब डलरको इकोनोमी बनाउँछ। यसको लागि त्यो कनेक्टिभिटीहरू बढाएर व्यापारहरू, लगानीहरू बढाउनु पऱ्यो। इन्डियाको लगानी पनि हाम्रो देशमा 1 नम्बरमा छ। 35% जम्मा टोटल लगानीको 35% इन्डियाबाट आउँदो रहेछ र यसलाई पनि बढाउन सक्ने धेरै गुन्जाइसहरू छ। अहिले सरकारले चाहिँ नि हाम्रो एफडिआई पोलिसीमा पनि सामूहिक चेन्जहरू ल्याइराखेको छ, बुझिएको छु मैले। त्यसले गर्दाखेरि अलिकति पहिलाको ह्यासलहरू कम भएर एकदमै लगानीहरू बढ्ने सम्भावना छ। यसलाई प्रचार प्रसार गर्नु बहुत जरुरी छ। अब राजनीतिक कुराहरू गर्दाखेरि अहिले आसन्न प्रधानमन्त्रीको भ्रमण हुने भनेर सुनिरहेको छु। अब नेपालको परिस्थितिमा नयाँ प्रधानमन्त्रीजी आउनुभयो भने सबभन्दा पहिला एउटा जिज्ञासा हुने विषय हो प्रधानमन्त्रीजीको भारत भ्रमण कहिले हुन्छ भन्ने कुरा। यसबाट सबैले ज्ञात भएको कुरा हो। अब हामीले रेडियोबाट सुने, समाचारबाट सुने उहाँको भ्रमण हुँदैछ, जुन बहुत राम्रो कुरा हो। भ्रमण भएपछि त्यहाँ टेबल टक्स हुँदाखेरि आफ्नो इस्युहरू, आफ्नो कुराहरू राख्न पाउनुपर्छ, राखिएको हुन्छ। त्यही बेलामा कतिपय नसकिएका गुर्जुती राखेका समस्याहरूलाई समाधान गर्ने बाटो त्यही हुन्छ, त्यही प्लेटफर्म हुन्छ। त्यसलाई नै युज गर्नुपर्छ। अरू कुरामा अब पर्यटनको कुरा पनि अहिले ऋषिजीले पनि भन्नुभयो, निश्चलजीले पनि भन्नुभयो, जुन एकदमै ठिक कुरा हो। हाम्रो अब चाहिँ धार्मिक पर्यटन प्रवर्धनको हिसाबले त हामी कहाँ जति सब पावरहरू कहीँ छँदै छैन। पशुपतिनाथदेखि लिएर, मुक्तिनाथदेखि लिएर, जनकपुर धामदेखि लिएर अब अरू पनि विभिन्न मठ मन्दिरहरू, टेम्पलहरू यति छन् कि हामी कहाँ जुन चाहिँ एउटा धर्मको दृष्टिकोणले सबैलाई प्रभावित गर्ने, सबैलाई बोलाउन सकिने, निमन्त्रणा गर्न सकिने, हेर्न जाउँ जस्तो लाग्ने ठाउँमा धेरै छ। कहिलेकाहीँ म हेर्छु टिकटकमा पनि इन्डियनहरूलाई आएर टिकटक बनाएर संसारको सबभन्दा राम्रो देश भनेको नेपाल भनेर सुने पनि मैले देखाएको छु। त्यो पनि एउटा राम्रो प्रचार भएको हो। नेपालको चाहिँ विभिन्न नदी नालादेखि, हिमतालदेखि लिएर, पहाड बन्दरादेखि लिएर हाम्रो नेपालीहरूको रहन सहन, बजारमा घुमेकोदेखि लिएर यो सबैलाई एपिल गरिरहेको हुन्छ। अब हामीले एप्रोप्रिएट पोलिसीहरू अप्नाएर भारतीय टुरिस्टहरूलाई कसरी बढी एट्र्याक्ट गर्ने भन्ने कुरा हामीले विचार गर्नुपर्छ। त्यसको मेन काम त खास नेपाल टुरिज्म बोर्ड हो। सरकारले नीति बनाइदिएको हो, टुरिज्म बोर्ड एक्सनमा जाने हो। टुरिज्म बोर्ड एक्सनमा गएर यसलाई एकदम यो एपिललाई चाहिँ सर्वव्यापी भारतभरि फैलाउनुपर्छ। त्यसो भयो भने अहिले कति अघि मात्रै 28,000 आएर एक महिना, अब वर्षमा कति आयो 3-4 लाख आयो। त्यो त लाख आउन सक्छ टुरिस्टहरू। इन्डियनहरू धनी भइरहेछ।
मिडिल इन्कम ग्रुपका मान्छेहरू धेरै बढाएको छ भन्नुपर्छ। उनीहरूसँग खर्च गर्ने पैसा छैन। त्यही भएर इन्डिया अहिले एउटा चाहिँ सशक्त देश भएर आएको छ, इकोनोमिकली पनि पोलिटिकली पनि। अब एउटा भन्नुपर्दाखेरि हामी टिभी हेर्दाखेरि त्यहाँ टिभीमा चाहिँ देखिरहेको हुन्छ, युट्युबमा पनि आइरहेको हुन्छ, भारत चाहिँ विश्व गुरु हुने रे हो। त्यो भनेको के भने अब विश्वलाई बन्धुत्व र भातृत्व सिकाउने भने हो। जस्तै कि अब एउटा देख्यौँ भने हामीले भारतका प्रधानमन्त्रीज्यू अस्ति युद्ध भएका रुसका राष्ट्रपतिसँग त्यस्तै राम्रो सम्बन्ध छ, युक्रेनका राष्ट्रपति गएर अगाडि मारेर एउटा अमेरिकाको राष्ट्रसँग त्यति राम्रो सम्बन्ध छ, चिनको राष्ट्रसँग पनि निकै छ। यसरी एउटा सबैतिर चाहिँ उहाँहरूले आफ्नो इन्ट्रेस्टलाई फैलाइरहेको छ। र अब मेरो विचारमा उहाँले के भन्नु, त्यो सबै आफ्नो ठाउँमा एकदम ठिक छ, तर आफ्नो छिमेकी फर्स्ट भन्ने पोलिसीलाई एकदम कार्यान्वयन गर्नुपर्छ। हाम्रो चाहना के हो, उहाँहरूको चाहना के हो, यो कुरा स्पष्ट हुनुपर्छ। अब मैले बुझेसम्म सामान्यमा सेक्युरिटी टेरोरिजम उहाँहरूको चाहिँ सबभन्दा चिन्ताको विषय हो। र उसमा चाहिँ अब हामीले के गरे हुन्छ, हाम्रो सरकारले के गरे हुन्छ, उहाँले के छिटो बुझेन, अब कहाँ के गरे हुन्छ, यो कुरा स्पेल आउट गरेर त्यसलाई समाधान गऱ्यो भने आफ्नो सम्बन्ध एकदम हुन्छ। सिमानाकै कुराहरू पनि अलिकति इरिटेन्टहरू छ। अब यसमा चाहिँ अलिक भर्खर केही दिन अगाडि नेपाल र भारतका दुईवटा डेलिगेसनहरू मिटिङ भएको छ, 6-7 राउन्डै भएको छ। यस्तै टाइपको कुराहरू गरेर टेबल टक गरेर समाचार सल्काएपछि नसल्झिने भने केही समस्या हुँदैन। कुनै समस्या तुरन्तै सल्झिन्छ, कुनै अलि लामो समय लाग्छ। र मेरो विचारमा इन्डियाले भारतले हामी जस्तो नेपालसँग अति राम्रो सम्बन्ध, रोटी बेटीको सम्बन्ध भएको देशलाई सानसानो कुराहरू अल्झाउनु हुँदैन र उहाँहरूको दिल अलिक फराकिलो भएर गर्नुपर्छ। एउटा इक्जाम्पल अघि पनि यहाँ कुरा आयो, अब नेपालले बङ्गलादेशलाई बिजुली भारत मार्फत बिक्री गर्न सक्ने बिक्री भयो। उहाँहरूले पनि फाइदा चाहिँ व्हिलर भनेर व्हिलरको चाहिँ नि चार्ज लिएर उहाँलाई पनि फाइदा भएको छ। बिजुली बेचेर नेपाललाई पनि फाइदा भयो नि भारतलाई पनि फाइदा भएको छ। जबकि भारतको सहयोग बिना हामी त्यो बिजुली पुऱ्याउनै सक्दैन। अब फेरि अर्को कुरा, अब 10,000 मेगावाट बिजुली किन्ने भन्ने पनि कुरा भएको छ। भोलिको दिनमा त्यो प्रोडक्सन पनि हुन्छ, बिक्री पनि हुन्छ होला। बिक्री भयो भने नेपाललाई पनि फाइदा छ, उहाँलाई पनि फाइदा छ। बिजुली भनेको त अब ट्रान्समिसन लाइनबाटै जानेको, यसबारे धेरै कुराहरू काम भइरहेछ, कामहरू भइरहेछ। यस्तै अरू कुरामा चाहिँ नि अब हाम्रो नेपालले पनि आफ्नो आर्थिक नीति अन्तर्गत भारतमा के गरेमा हाम्रो आर्थिक वृद्धि सफल हुन्छ त्यसलाई बढाउन सकिन्छ। जस्तै 1 नम्बरमा पर्यटन हो, 2 नम्बरमा एक्सपोर्ट हो। अब हाम्रो व्यापार गर्न धेरै छ। इन्डियाबाट तपाईँको 15-16 खर्बको इम्पोर्ट गर्छौँ, 1-1.5 खर्बको पनि एक्सपोर्ट छैन। यो वार्षिक घाटा नै यति ठुलो छ कि हामीले यसलाई नघटाइ सम्भवै छैन, नत्र हामी धेरै पेरिन्छौँ। हामी जे पनि इम्पोर्ट गर्छौँ, अब बिस्तारै अलिकति इम्पोर्ट सब्स्टिट्युसन उद्योगहरू खोलेर त्यो पनि कम गर्न सक्छौँ होला। अहिले मैले देखिरहेको छु बजारमा नयाँ खालका सामानहरू धेरै उत्पादन भएर बजार आइरहेछ। विश्वका 150वटा मुलुकसँग हाम्रो व्यापार हुँदैछ, त्योमध्ये 140सम्म व्यापार गर्छ। त्यही भएर व्यापार एउटा सशक्त माध्यम हो। व्यापार एक्सपोर्ट बढाएर हामीले आफ्नो भएका ज्ञान र रिसोर्सहरूलाई युज गरेर नयाँ प्रडक्ट ल्याएर बनाएर विश्वभरि बजारमा बिक्री गर्न सक्छौँ। त्यस्तै गरेर भारत चाहिँ 1,50 करोड त्यति जनसङ्ख्या भएको मुलुकमा हाम्रो राम्रो प्रडक्टहरू उत्पादन गरेर बिक्री गर्न सक्यो भने त्यसको बजार कति हुन्छ भन्ने साथै छ। खालि हामीले के भने मानवलाई उपयोगी राम्रो सामानहरू उत्पादन गरेर इन्डियन बजारमा इन्ट्रोड्युस गर्नुपर्छ। इन्डियन जनतालाई थाहा दिनु पऱ्यो कि हाम्रो यो प्रडक्टले यो काम गर्छ, तपाईँलाई यो फाइदा हुन्छ। त्यस्तो चाहिँ एउटा एपिलिङ चाहिँ मेसेज दिएर हामीले जानुपर्छ। अहिले अब अरू कुरामा चाहिँ नि सामान्य यी कुरा हुन्। अरू यहाँको प्रश्नहरूको जवाब दिँदै आएको छु र मलाई लाग्छ हामी एट एनी कस्ट हामीले नेपालले भारतसँग, भारतले नेपालसँग राम्रो सम्बन्ध राख्नुपर्छ। इरिटेन्टहरू राख्नु हुँदैन। कहिले कहिले समस्या आउँछ। जस्तै कि एउटा इक्जाम्पल, भारत र मालदिभ्सको बिचमा केही समय अगाडि एउटा समस्या भयो। त्यहाँका मन्त्रीहरूले अलि अग्रसम्म पहुँचेर, तर अनि अहिलेको राष्ट्रपति अस्ति इन्डियामा आउँदाखेरि यो सबै समाधान टाइममा मान्छेको बिचमा, साथीहरूको बिचमा, कन्ट्रीहरूको बिचमा अलिअलि समस्याहरू आउँछ। त्यसलाई सल्टाउने भनेको भ्रमणको माध्यमबाट, टक्सबाट, टेबल टक्सबाट आफ्नो कुरा राखेर सल्टाउने।
कुरा राम्रोसँग राखेर पर्सपेक्टिभ मेजर्स अप्नायो भने नसल्झिने समस्या भएको हुँदैन। मान्छे नै भयो बुझिहाल्छ, मेरो उहाँको बिस्तारी हो रहेछ, मेरो आफ्नो हो रहेछ, हामीले यसो गरिदिउँ भनेर यसरी हुन्छ। र म चिफ अफ प्रोटोकल हुँदाखेरि सर्वप्रथम हाम्रो नेपालका राष्ट्रपति गणतन्त्रका राष्ट्रपति रामवरण यादव त्यो भन्दाखेरि त्यो पछि मार्ग नेपालको भ्रमणहरूको कार्यक्रम मैले चिफ अफ प्रोटोकलको हिसाबबाट चलाएको थिएँ। र म यहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने प्रोटोकल म्याटर्समा पञ्चायतकालमा हाम्रो नेपालको स्थिति राम्रो भयो। यो साउथ एसियाको भन्दा 10 वर्ष अगाडि के भनेको किनभने असाध्यै चेक एन्ड ब्यालेन्स गर्यो। तर मैले भ्रमणमा जाँदाखेरि के पाएँ भने अब इन्डियनहरूले उहाँहरूको कतिपय कुराहरू हाम्रो पनि काम लाग्छ। एउटा इक्जाम्पलै भन्न सक्छु। हामी कहाँ चाहिँ पनि छ त्यो कुरा नगएको छैन। उहाँले एउटा फाइल पास भनेर त्यो अफिसियल क्यारेक्टरलाई एक्सचेन्ज गरेर त्यो मलाई साह्रै राम्रो लाग्यो। मैले आफ्नो एउटा किताब लेखेको छु, युट्युबमा इन्डक्सन भन्ने किताब लेखेर मैले इङ्ग्लिसमा लेखेर अमेरिकनमा राखेको छु र हिन्दीमा पनि उठाएर इन्डियनहरूले पनि रिपोर्ट भनेर पढ्यो भने हाम्रो देशका बारेमा जानकारी लिन सक्छ भनेर एउटा एक्सर्साइज गरेको छु। बजारमा जाने नै आउँछ। मेरो एउटा सानो आफ्नो देशको लागि कन्ट्रिब्युसन हो ताकि नेपाली भाषामा कतिले पढिसके अमेरिकाले एप्रिसिएट पनि गरेको छ, सबैको एप्रिसिएसन पाउन सकिनँ। तर यो हिन्दीमा आएर इन्डियन नेपाली हिन्दीमा गऱ्यो भने नेपाल हुने देश नेपालको सम पावर इन्डियन नेपालीहरूको रहनसहन यस्तो रहेछ, नेपालको बारेमा धेरै ज्ञान आशा गरेको छु। र यदि भन्दै अहिलेलाई पनि र यहाँको के प्रश्न अवस्थामा जवाब दिन्छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।